नमस्कार, स्वागत छ दर्शकबिन नेपाल टेलिभिजनको नियमित कार्यक्रम गन्तव्य नेपालमा। गन्तव्य नेपालमा हामी पर्यटनसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। कोभिड-19 का कारण समग्र विश्वको पर्यटन नै अहिले असर परेको छ। त्यसबाट नेपालको पर्यटन पनि अछुतो रहन सक्दैन। त्यसैले अब आगामी दिनमा नेपालको पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पर्यटन क्षेत्रका संलग्नहरू अहिले चिन्तित हुनुहुन्छ र उहाँहरू होमवर्क पनि गरिरहनु भएको छ। यसै क्रममा आज हामीले नाटाका पूर्व अध्यक्ष सीएन पाण्डेलाई हाम्रो अतिथिका रूपमा निम्ताएका छौँ। अब नेपालको पर्यटनलाई आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने विषयमा कुराकानी गर्नका लागि पाण्डे सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अब यो कोभिडका कारणले विश्वकै पर्यटन अहिले सबभन्दा बढी असर परेको क्षेत्र चाहिँ पर्यटन नै छ। नेपालको पर्यटनलाई पनि त्यसले नराम्रोसँग असर पुर्याएको छ। सरकारले क्रमशः पर्यटनका गतिविधिहरू खोल्दै पनि गइरहेको छ। आगामी कार्तिक 1 गतेदेखि पदयात्रा पर्यटन र पर्वतीय पर्यटन खोल्ने सरकारले यसअगाडि नै घोषणा गरिसकेको छ। त्यसै अनुसार चाहिँ तपाईँको यो अनअराइभल भिसा पनि सरकारले खुला गरेको छ। अहिले यो यसपछि चाहिँ अब तपाईँ त यो नाटासँग आबद्ध पनि हुनुहुन्छ, आफै पर्यटन व्यवसाय पनि हुनुहुन्छ। के छ अहिले विदेशबाट इन्क्वायरीहरू छ कि छैन, अथवा हाम्रो यो सरकारले जुन खुला गर्यो त्यसपछि चासो चाहिँ कतिको बढ्या छ? अब वास्तवमा भन्नुपर्दा जब यो कोभिड सुरु भयो, कोभिडपछि नेपालको पर्यटन सबभन्दा बढी आक्रान्त भएको छ। जब चाहिँ अप्रिलदेखि सुरु भएको कोभिडले अहिलेसम्म हामी पर्यटन व्यवसायीहरू पूर्ण रूपमा बन्दको अवस्थामा छौँ। भर्खरै सरकारले लामो प्रयासपछि, व्यवसायको लामो प्रयासपछि सरकारले केही चाहिँ नीति नियमहरू जारी गर्दै पर्यटकहरूलाई निश्चित रूपमा आउने भनेर जुन चाहिँ सर्कुलर गरेको छ त्यो वास्तवमा समय सापेक्षिक छैन। किनभने यो व्यवसायको रिक्वेस्टलाई या चाहिँ प्रेसरलाई सरकारले थेक्न गाह्रो भएको कारणले खोले पनि विदेशबाट आउने पर्यटकहरू 1 हप्ता क्वारेन्टाइन बस्ने र 1 हप्तापछि फेरि चाहिँ उनीहरूको रिपोर्ट टेस्ट गरेर गन्तव्यमा जाने भन्ने जुन सरकारले परियोजना गरेको छ या लक्ष्य दिएको छ, यो वास्तवमा पर्यटनसँग सुहाउँदो या पर्यटन फ्रेन्डली मैत्री छैन र हुँदैन पनि। किनभने हाम्रो नेपालमा आउने पर्यटकहरू लगभग 10 दिनको लागि मात्रै नेपालको चाहिँ टुरको लागि आउने जुन चाहिँ प्याकेज छ, त्यो प्याकेजले गर्दा 7 दिन पर्यटक क्वारेन्टाइनमा बसेर फेरि चाहिँ पिसिआर गरेर जाने कुरा सम्भव छैन। र हामीले सरकारलाई अनुरोध के गरेका छौँ भने नेपालमा लाखौँ चाहिँ श्रमजीवीहरू या आफै व्यवसाय गर्नेहरू या चाहिँ खरबौँ लगानी गर्ने लगानीकर्ताहरूको ठुलो रूपमा जोखिम बढेको छ। यो जोखिमलाई न्यूनीकरण गर्न विदेशमा अरू देशहरूले गरे जस्तै पर्यटकहरूलाई 72 घण्टाभित्रको पिसिआर गरेर आउने, नेगेटिभ आइसकेपछि पर्यटकहरूलाई स्वतन्त्र रूपमा घुम्न जान दिने जुन यदि हामीले त्यो लक्ष्य गऱ्यौँ, पहिले जस्तो अनएराइभलमा भिसा दिनेहरू गऱ्यौँ भने केही पर्यटकहरू कर्मी रूपमा बढ्न सक्छन्। तर पनि व्यवसायको तर्फबाट म के भन्न चाहन्छु भने विगत केही दिनमा विशेष गरी काठमाडौँमा कोभिडको चाहिँ जुन सङ्ख्या बढेको छ, त्यो बढेको हुँदा हामी पनि केही समय अहिले धैर्य धारण गरौँ। धैर्य धारण गरिसकेपछि अलिकति यो नियन्त्रित रूपमा जुन न्यारो डाउन हुन्छ, त्यसपछि सरकारलाई पनि हाम्रो अनुरोध के छ भने कम्तीमा पनि यो चाहिँ 7 डेजको क्वारेन्टाइन मुभ गर्ने, सकभर 0 क्वारेन्टाइन गर्ने र यदि आवश्यक छ भने 3 दिनसम्म उसले रेस्ट गरोस्, 3 दिनपछि जान दिनुपर्छ। र बाहिरबाट आउने पर्यटकहरूको हकमा पिसिआर नेगेटिभ नभएका पर्यटकहरू या पिसिआर नेगेटिभ नभएका कुनै पनि यात्रुहरू नेपालमा आउनको लागि निषेध गरिनुपर्छ। यदि त्यो निषेध गरियो भने बाहिरबाट चाहिँ पिसिआर टेस्ट गरेर आउने पर्यटकहरू या यात्रुहरू कोभिडका प्यासेन्जरहरू आउँदैनन्। त्यो नआइसकिसकेपछि हाम्रो डेस्टिनेसन अझ सुरक्षित हुन्छ। र पहिलो कुरा म चाहिँ सरकारलाई पनि र आम व्यवसाय मित्रहरूलाई के भन्न चाहन्छु भने कम्तीमा पहिला हामी चाहिँ सुरक्षित रहौँ। सुरक्षित रहनको लागि अहिले जुन रेसियोमा चाहिँ काठमाडौँमा बढिरहेको छ, त्यसको लागि हामीले केही समय चाहिँ धैर्य गरौँ र अलिकति चाहिँ यसको चाहिँ एउटा चाहिँ स्टिप लाइन आइसकेपछि मात्र चाहिँ पर्यटकको व्यवसायका गतिविधि अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ। जस्तो यहाँकै व्यवसायहरूले जुन सरकारले यो खुला गरेसँगै चाहिँ इन्क्वायरी बढ्यो भन्ने कुराहरू पनि गर्नुभएको थियो हामीसँगै पनि। के छ अहिले पछिल्लो अवस्था चाहिँ के छ? हैन, वास्तवमा अहिलेको परिवेशमा नेपालमा कुनै पनि पर्यटकहरू आउन सक्ने अवस्था छैन।
किन छैन भने कुनै पनि पर्यटक एउटा डेस्टिनेसनमा गएर फेरि 7 दिन क्वारेन्टाइन बसेर घुम्नको लागि कोही पनि आउँदैन। अहिले आएका इन्क्वायरी के हुन् भने 2021 को लागि मार्च एप्रिलको लागि केही र अक्टोबर नोभेम्बरको लागि आएको छ र हामीसँग 2020 को इन्क्वायरी लगभग शून्य सरह छ। मैले आम व्यवसायीहरूसँग छलफल पनि गरिरहेको छु र उहाँसँग समन्वय गर्दा इन्क्वायरीहरू लगभग शून्य प्राय छ। दोस्रो कुरा, नेपालबाट हवाईबाट बाहिर जाने जुन चाहिँ बाँकी प्यासेन्जर हुनुहुन्थ्यो त्यो पनि करिब करिब अन्त्य भएको अवस्था छ र बाहिरबाट आउने अहिले हामीसँग देखिएको मिडल इस्टमा भएका केही श्रमिकहरू बाहेक अरू गन्तव्यबाट हाम्रा विमानहरू अलमोस्ट अहिले खाली भएको अवस्था छ। अनि यहाँले भन्नुभयो जुन क्वारेन्टाइनको समय चाहिँ 7 दिनलाई घटाएर 3 दिनमा ल्याउने भन्ने, यस विषयमा सरकारसँग यहाँहरूको वार्ता पनि भएको छ क्यारे? के छ सरकारको तर्फबाट चाहिँ धारणा के छ त? हामीले माननीय पर्यटन मन्त्रीज्यूलाई र श्रीमान सचिवज्यूलाई पनि बारम्बार अनुरोध गरेका छौँ र नेपालको निजी क्षेत्रको तर्फबाट हामीले सिसिएमसी, स्वास्थ्य मन्त्रीज्यू र चाहिँ पर्यटन मन्त्रालयलाई लिखित रूपमा पनि बुझाएका छौँ र त्यसमा हामीले के भनेका छौँ भने विदेशी धेरै चाहिँ राष्ट्रहरूमा पर्यटकहरूलाई कोभिड पछि कसरी आतिथ्यता ग्रहण गरिरहेका छन् ती कुराहरूको डिटेल पनि हामीले उहाँहरूलाई त्यसमा बुझाउन प्रयास गरेर लिखित रूपमै बुझाएका छौँ र उहाँहरूले पनि के भन्नुभएको छ भने अहिले कर्मिक रूपमा यसलाई खोलिसकेपछि अब यो चाहिँ अहिले जुन सङ्ख्यात्मक रूपमा काठमाडौँमा बढेको छ त्यसले यी समयलाई धोइदै गर्न आगामी दिनमा यसलाई चाहिँ करेक्सन गर्दै पर्यटकको चाहना अनुसार, व्यवसायको चाहना अनुसार र यहाँको स्वास्थ्यलाई चाहिँ असर नपर्ने गरी यसलाई अगाडि बढाउन सकिन्छ भनेर सकारात्मक जवाब आएको छ। तर पनि अहिले के हो भने विगत चाहिँ जुन 1 महिनादेखि अहिले हामीले देखिरहेका छौँ नेपालमा कोभिडको सङ्ख्या अत्यधिक रूपमा बढिरहेको अवस्था छ। यो अवस्थाले गर्दा विदेशी देशबाट आउने पर्यटकहरू या त्यो देशको सरकार पनि नेपालमा त्यो देशबाट पर्यटक पठाउने कुरामा त्यति सकारात्मक देखिएको अवस्था छैन तत्कालको लागि। त्यसो भएर पहिला हामीले चाहिँ आफ्नो देशमा कसरी कोभिडलाई न्यूनीकरण गर्ने, किन रोक्न त सकिँदैन, न्यूनीकरण गर्ने उपायहरूमा हामी अलि बढी लाग्नुपर्ने अवस्था देखिन्छ। यसको न्यूनीकरण पछि र या संसारमा जब खोपको यसको विकास हुन्छ, खोपको विकास भइसकेपछि पर्यटक ल्याउनको लागि मैले नेपालमा त्यति ठुलो समस्या देखेको छैन, किनभने संसारमा अहिले धेरै मान्छेहरू आक्रान्त छन्। यदि इकोनोमीले सपोर्ट गर्यो भने पर्यटकहरूको सङ्ख्या हामीले यो चाहिँ कोभिड हाम्रो लागि अपर्च्युनिटी पनि हुनसक्छ, किनभने मान्छेले घुम्ने, रिफ्रेस गर्ने, स्ट्रेस फ्री गर्ने, संसारका अरू गन्तव्यहरू मानवले निर्मित गरेका गन्तव्यहरू मात्रै छन् भने नेपाल एउटा चाहिँ प्राकृतिक सुन्दरता, यहाँको नेचुरल ब्युटी, यहाँको मान्छेहरूको जुन हार्मोनी छ, यहाँको हाम्रो जुन आतिथ्यता छ, हामीले जुन अन्तर्राष्ट्रिय पर्यटकहरूलाई दिने सेवा सुविधाहरू छ, त्यसले गर्दाखेरि पर्यटकको सङ्ख्या नेपालको लागि बढ्छ। र पहिलो कुरा हामीले यहाँको हाम्रो कोभिडलाई नियन्त्रण गर्ने उपायतिर निजी क्षेत्रको तर्फबाट हामी व्यवसायले पनि प्रोटोकलहरू मेन्टेन गर्ने, यी कुराहरूमा अगाडि बढ्नुपर्छ र व्यवसायभन्दा पहिले स्वास्थ्य हो, स्वास्थ्य पछि हामी व्यवसायलाई सँगसँगै लानुपर्छ। र हामी सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने सरकारले चाहिँ सम्प्रेषण गरेको प्रोटोकल मेन्टेन भएको छ कि छैन, धेरै मान्छेहरूलाई ग्यादरिङ नगर्ने, कम्तीमा मास्कहरूको प्रयोग गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने, हात धुने, यस्ता कुराहरूको बारेमा अलि बढी चाहिँ हामीले चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने र चाहिँ पर्यटक आउने कुरामा बिस्तारै रूपमा पर्यटकलाई चाहिँ सजिलो, किनभने अहिले पर्यटकहरू संसारलाई आवश्यक छ। त्यसो भएर नेपाल मात्र एउटा गन्तव्य होइन कि पर्यटकहरूलाई हजारौँ गन्तव्य भएको कारणले हाम्रो त्यहाँ आउने कुराहरू सहजीकरण गर्ने। अहिले अस्ति मात्र मैले हेरेको थिएँ तपाईँको लन्डनबाट ग्रिस जानको लागि 5 पाउन्डमा फ्लाइट टिकटको अफर छ र ग्रिसले यही कोभिडमा तपाईँको लाखौँ लाख पर्यटक लगेर त्यहाँको इकोनोमीलाई चलायमान गरेको छ। त्यसो भएर पर्यटन बोर्ड, हामी निजी क्षेत्र, नेपाल सरकारहरू चाहिँ संयुक्त रूपमा मिलेर हाम्राहरू अफरहरू पनि सिर्जना गर्नुपर्छ र सामान्य अवस्था होइन यो। त्यसो भएर हामीले लक्ष्यका साथ अगाडि जानुपर्छ भने भर्खरै सरकारले अहिले डोमेस्टिक पर्यटक पहिला स्वदेश अनि विदेश भन्ने जुन नारा अगाडि लिएको छ देश दर्शन मार्फत, त्यसका लागि सार्थक पार्न लागि हामीहरूले हाम्रा चाहिँ परियोजनाहरू, हाम्रा होटलहरूमा पनि थुप्रै छुटहरू दिएका छौँ। निजी क्षेत्रका कर्पोरेट हाउसहरू, निजी क्षेत्रका संस्थानहरूसँग पनि हामीले एमओयू गरेर अगाडि बढाइरहेका छौँ भने सरकारले घोषणा गरेको प्रोटोकललाई चाहिँ पनि मान्यता दिएर अगाडि बढेका छौँ। र म चाहिँ सरकारलाई तपाईँको चाहिँ लोकप्रिय च्यानल गर्न चाहन्छु भने कम्तीमा अहिले हामीले यो कोभिडलाई नियन्त्रण गर्न या यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेमा लागौँ र व्यवसाय जोगाउनको लागि अगाडि पनि मैले भने नेपाल राष्ट्र ब्याङ्क मार्फत भएका निजी क्षेत्र ब्याङ्कहरू राहतका अवस्थाहरू पनि घोषणा गर्न जरुरी छ। यदि राहत दिएन भने यी व्यवसायहरू चाहिँ तपाईँको नरहने अवस्था हुन्छ। यदि त्यस्तो अवस्था भयो भने नेपालका ब्याङ्कको पनि टाट पल्टिने र देशै टाट पल्टिने अवस्था हुन्छ। यसको लागि नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयले यसको बारेमा एउटा समन्वय गरेर
यथास्थितिमा रहने अवस्थाको चाहिँ तपाईँको युजन अगाडि बढाउनुपर्छ र नेपाल यस्तो देश हो, नेपाल यस्तो गन्तव्य हो, पर्यटकको विकल्प नेपालमा पर्यटकै हो, यसको अर्को चाहिँ विकल्प छैन। त्यसो भएर हामी आत्तिनुभन्दा पनि हामी क्षेत्र सरकार र वित्तीय संस्थाहरू पनि मिलेर कम्तीमा पनि संरक्षण गर्ने आजको पहिलो चुनौती संरक्षण गर्ने हो। त्यसपछि जब यही कोभिड संसारबाट चाहिँ तपाईँको न्यूनीकरण हुन्छ या यसको चाहिँ तपाईँको कन्ट्रोल हुन्छ, कन्ट्रोल भइसकेपछि नेपाल जस्तो चाहिँ यस्तो चाहिँ नेचुरल रिसोर्स भएको देशमा पर्यटक ल्याउने कुरा आजको चाहिँ चुनौती होइन। जस्तो अघि यहाँले भन्नुभएको जस्तै सरकारले यो वर्षलाई देश दर्शनको कार्यक्रम पनि अगाडि ल्याएको छ, त्यो अनुसार सरकारले 2 दिन हप्तामा 2 दिन बिदा दिने कुराहरू पनि प्रस्ताव गरिरहेछ। त्यसै गरी यो पर्यटन बिदाको कन्सेप्ट पनि सरकारले ल्याउँदैछ र यो निजी क्षेत्रका जुन तपाईँको डोमेस्टिक एयरलाइन्सहरू जुन चले त्यसपछि चाहिँ मान्छेको मुभमेन्ट पनि सुरु भएको छ। यसले चाहिँ आन्तरिक पर्यटनमा कस्तो खालको चाहिँ भाइब्रेसन क्रिएट गरेको छ त? वास्तवमा अहिले घरबाट मान्छेहरू या चाहिँ तपाईँको व्यवसायहरू या कोही अत्यन्तै आवश्यक काम बाहेक कोही पनि बाहिर निस्केको अवस्था छैन र केही सीमित मात्रामा अहिले सरदर 40% फ्लाइटहरू चलेको अवस्था छ। 40% फ्लाइटहरूमा पनि एउटा रेट कम र लामो समय लकडाउन भएकोले मान्छेहरू स्वास्थ्यको कारणले या आफ्ना अरू चाहिँ व्यवसायिक कारणले जानेहरूको मात्रै तपाईँको चाहिँ यो गन्तव्यमा गइरहेको अवस्था छ। हामी पनि केही निजी विमान कम्पनीहरूसँग गन्तव्यको लागि प्याकेजको चाहिँ व्यवस्था गरेर अत्यन्तै सस्तोमा प्याकेजहरू डिस्क्लोज गरिरहेका छौँ, तर पनि त्यहाँ चाहिँ पर्यटकहरूको आकर्षण छैन। सरकारलाई हजुरले भने जस्तै 2 दिनको बिदा भन्दा पनि हाम्रो चाहिँ सरकारलाई अनुरोध के हो भने 2 दिनको बिदा एउटा राम्रो कुरा पनि हो। सर्ट डेस्टिनेसनहरू एउटा सिटीबाट नजिक भएका हिलिङ स्टेसनहरूमा ओभरनाइट गएर आउने पर्यटकहरूको सङ्ख्या त्यसले निश्चित रूपमा बढाउँछ, त्यसले निश्चित रूपमा आन्तरिक पर्यटकको सङ्ख्यालाई चाहिँ अगाडि लान सक्छ। तर पनि हाम्रो चाहिँ सरकारसँग अनुरोध के हो भने पेड लिभ दिनुपर्छ। कम्तीमा पनि वार्षिक हरेक प्रतिष्ठानहरू सरकारका चाहिँ सरकारी कार्यालयहरू संस्थानहरूले वर्षमा एकजना कर्मचारीलाई 1 महिनाको चाहिँ तलब बराबरको चाहिँ रकम चाहिँ सरकारले चाहिँ प्रदान गर्ने र कम्तीमा पनि डोमेस्टिक रूपमा ऊ 7 दिनलाई बिदा चाहिँ 7 दिनको बिदा दिएर त्यो घुमेर सरकारले लिस्टिङ गरेका होटलहरू ट्राभल एजेन्सी मार्फत एलटिए यदि लागू गर्यौँ भने डोमेस्टिक पर्यटकहरूको चलायमान हुन्छ। अहिले चाहिँ सरकारले 2 दिन गरेकोले सिटीका नजिक भएका हिल स्टेसनहरूलाई सपोर्ट गर्छ र देशभित्र नै नेपालीहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउने र घुम्ने परिबन्धकलाई कम्तीमा 1 साताको वार्षिक रूपमा पेड लिभ दिने र त्यो लिभ चाहिँ तर पैसा चाहिँ उहाँहरूले चाहिँ होलिडे मनाएर बिलका आधारमा भुक्तानी गर्ने यदि व्यवस्था गऱ्यौँ भने यो अन्तर्राष्ट्रिय प्राक्टिस पनि छ। यदि त्यो गऱ्यौँ भने तपाईँको यो चाहिँ आन्तरिक पर्यटक बढ्न सक्छ। र म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, विदेशमा केही देशहरूले के गरेका थिए भने जब यो लकडाउन खोलेपछि हरेक रेस्टुरेन्टमा गएर खानुहोस्, तपाईँहरूले 50% तिर्नुहोस्, 50% सरकारले रेस्टुरेन्टलाई तिर्दिन्छ भनेर रेस्टुरेन्ट र सरकार बिच पनि टाइप गरेको थियो। किनभने सरकारलाई देशभित्र तिरिने पैसा आज कुन प्रतिष्ठानलाई तिरियो या चाहिँ सरकारको खातामा रह्यो भन्ने कुरा एउटै हुँदा यस्ता खालका आकर्षण कन्सेप्टहरू यदि सरकार ल्याउन सक्यो, सरकार र हामी चाहिँ साझेदारी गर्न सकियो भने आन्तरिक पर्यटकहरू बढ्न सक्छ। अहिलेको आधारमा अहिले जुन हामीले घोषणा गरेका छौँ यसलाई थुप्रै कामहरू गर्न बाँकी छ। माननीय पर्यटन मन्त्रीज्यूलाई पनि हामीले यसको बारेमा डिटेल कुराहरू अनुरोध गरेका छौँ। नेपाल पर्यटन बोर्डसँग पनि हाम्रा थुप्रै चरणहरूमा कुराहरू भइरहेका छन् र नेपाल पर्यटन बोर्डको अहिलेको सिओले पनि यसलाई अगाडि लाने भनेर चमर्को गर्नुभएको छ भने त्यहाँको समग्र टिम पनि यसका लागि अगाडि बढौँ भनेर लागिरहेको अवस्था छ। र अहिले हामीले चाहिँ पर्यटन बचाउनको लागि नेपालका गन्तव्यहरूको लागि सुरक्षित राख्नको लागि कम्तीमा हामी पर्यटक व्यवसायहरू पनि घुम्न जाने र सरकारका प्रतिष्ठानहरू, सरकारका कार्यालयहरू, संस्थानहरू र हाम्रा प्रतिष्ठानका कर्मचारीहरूलाई पनि कम्तीमा जति दिन सकिन्छ घुम्न यदि पठायौँ, सोसियल मिडियामा त्यसको प्रमोसन गर्न सक्यौँ भने बल्ल विदेशीहरूको आकर्षण हुन्छ। ओ नेपालीहरू त घुम्न थालेछन्, अब हामी पनि जानुपर्छ भनेर यो आकर्षणका लागि पनि कम्तीमा पहिला हामी आफै घुम्ने व्यवस्था गर्नुपर्छ र त्यसको अब हामी अलिकति यो चाहिँ कोभिड अलिक कन्ट्रोलमा आइसकेपछि यस्ता कार्यक्रमहरू हामी नेपाल पर्यटन बोर्ड, नेपाल सरकार, पर्यटन मन्त्रालयसँग समन्वय गरेर अगाडि बढाउँछौँ र यो प्रवर्धनको चाहिँ सुरुवात यसरी गर्नुपर्छ भन्ने नै अहिलेको आवश्यकता हो भन्ने लाग्छ मलाई। जस्तो अलि केही दिन अगाडि यहाँहरूकै संलग्नतामा यो पर्यटन पुनरुत्थान टास्क फोर्स पनि सरकारले गठन गरेको छ, त्यसमा चाहिँ तपाईँहरूको यस्तो खालको प्याकेजहरूको विषयमा छलफल भएको छैन?
त्यो टास्क फोर्समा केही साथीहरूले काम गरिरहनु भएको छ र त्यो टास्क फोर्सले पनि यस्ता कुराहरूकै बारेमा पर्यटन मन्त्रालय, पर्यटन बोर्ड र सिसिएमसीलाई सुझाव दिएको छ। विशेष गरी त्यो चाहिँ टास्क फोर्समा हुने साथीहरूले निजी क्षेत्रसँग समन्वय गरेर कम्तीमा पनि यी चाहिँ अहिलेका चाहिँ व्यवधानहरू, कसरी अप्ठ्याराहरू, भिसाका कुराहरू, पर्यटक आएर बस्दाखेरि क्वारेन्टाइनका समस्याहरू, यी चिजहरूलाई हटाएर अब चाहिँ तपाईँको कसरी सहजीकरण गर्ने र पर्यटक आइसकेपछि सहज रूपमा जान सक्ने अवस्था र कम्तीमा पनि एलटिए लागू गर्ने र 1 हप्ताको चाहिँ तपाईँको छुट्टीको व्यवस्था गरेर त्यो छुट्टी घुम्ने व्यवस्था गर्नका लागि त्यस्ता खालका अनुरोध लिखित रूपमा सरकारलाई बुझाइरहेका छौँ। यो चाहिँ टास्क फोर्सले मात्रै होइन, हिजो हामी नाटामा हुँदा पनि नाटाको मैले नेतृत्व गर्दा निजी क्षेत्रको तर्फबाट या बजेट अगाडि नै हामीले यी कुराहरूलाई सरकारलाई दिएका छौँ र यो कुरामा सरकार यथेष्ट मात्रामा जानकारीमा छ र मलाई लाग्छ यी कुराहरू कर्मिक रूपमा चाहिँ इम्प्लिमेन्ट हुँदै जानुपर्छ। यदि गएनन् भने पनि हामीले सरकारसँग अनुरोध गरेर यी कुराहरू लागू गर्ने कुरामा हामीले पहल कदमी अगाडि बढाउनेछौँ। यो पर्यटन क्षेत्रमा निजी क्षेत्रको लगानीलाई आकर्षित गर्नका लागि आगामी दिनमा त्यो ऐनमा चाहिँ कस्तो खालको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? लामो समयदेखि यो पर्यटन ऐन नेपालको व्यवसायको हितमा छैन। यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र यसलाई संशोधन गर्नुपर्छ र संशोधन भन्दा पनि यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर लामो समय हामी निजी क्षेत्रका व्यवसायिकका प्रतिनिधिमूलक संस्थाहरू र व्यवसायीहरूले पहल गरेकै हो। त्यसको पहलमा स्वर्गीय रविन्द्र अधिकारीज्यूको कार्यकालमा यसको ड्राफ्टको लागि अगाडि बढेको हो र हामी यसलाई धेरै चरणमा छलफल गरेर व्यावसायिक मैत्री र जिम्मेवार व्यवसाय, हामी व्यवसायलाई स्वतन्त्र मात्रै भनेका छैनौँ कि जिम्मेवार व्यवसाय हुनुपर्छ भन्ने आधारमा हामीले यसलाई अगाडि बढाउनको लागि पर्यटन ऐनको संशोधन मात्रै होइन कि पुनर्लेखनमा अगाडि बढाइरहेको अवस्था हो। त्यसमा थुप्रै कुराहरूको बारेमा विविध व्यवसायीहरू स्वतन्त्र रूपमा मात्रै चाहेको अवस्था देखिन्छ। तर अहिले हामीले के भनिरहेका छौँ भने जिम्मेवार पर्यटन व्यवसायको लागि, जिम्मेवार इन्भेस्टर हुनको लागि के गर्नुपर्छ भनेर हामीले लिखित रूपमा धेरै सुझावहरू पनि दिएका छौँ। ती केही सुझावहरूलाई त्यसले समेटेको पनि छ भने केही सुझावहरूलाई उहाँहरूले चाहिँ समेट्न सकेको अवस्था छैन। अहिलेको जुन चाहिँ पर्यटन ऐन 2035 छ, विभिन्न समयमा संशोधन भएको छ, त्यो वास्तवमा नेपालको पर्यटन क्षेत्रलाई, पर्यटन व्यवसायलाई, होटल क्षेत्र होस् या ट्राभल सेक्टर होस् या एभिएसन सेक्टर होस्, त्यो सेक्टरको चाहिँ संरक्षण गर्न, प्रवर्धन गर्न र सुरक्षा गर्नको उपयोगी छैन र यसलाई चाहिँ छिटोभन्दा छिटो नै तपाईँको नयाँ ऐनलाई चाहिँ इम्प्लिमेन्टमा लानुपर्छ भन्ने हाम्रो अनुरोध छ। यसका बारेमा हामी निजी क्षेत्रबाट संयुक्त रूपमा र चाहिँ इन्डिभिजुअल रूपमा पनि सुझावहरू लिखित रूपमा बुझाएका छौँ। त्यसलाई इन्कर्पोरेट पारेर मलाई लाग्छ त्यो कानुनमा पुगेको अवस्था छ। आउने चाहिँ हाउसबाट यदि यो चाहिँ इम्प्लिमेन्टमा आयो भने मलाई लाग्छ नयाँ पर्यटन ऐनले नयाँ गन्तव्यहरू, नयाँ व्यवसाय गर्ने कुरामा पनि यसले चाहिँ बाटोहरू खोल्नेछ र पुरानो ऐनले अत्यन्तै झन्झटिलो, कागजी प्रक्रियाहरू अत्यन्तै लेन्दी भएको अवस्था छ। यसका लागि सुधार्नका लागि हामीले चाहिँ अनुरोध पनि गरेका छौँ र त्यो अगाडि बढिरहेको छ। मलाई लाग्छ त्यसले केही हदसम्म संशोधनले, त्यो पुनर्लेखनले हामीलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुराको बारेमा म चाहिँ यहाँ मार्फत जानकारी पनि गराउन चाहन्छु। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र म चाहिँ नजिकैको विजयादशमी तथा अन्य चाडपर्वको लागि पनि यहाँको लोकप्रिय च्यानल मार्फत यहाँसहित सम्पूर्ण नेपाल टेलिभिजन लगायत आम व्यवसायी साथीहरू र दर्शकहरूलाई पनि विजयादशमी तथा विभिन्न पर्वको बारेमा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना दिन चाहन्छौँ। हस् त आदरणीय दर्शकबिन, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।